मलाई लाग्छ। अब भने म जिबियालो अध्यक्ष श्री कर्ण गुरुङजीलाई 2 मिनटको समयमा आफ्नो अमूल्य वक्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले पनि भाषा, समाज, साहित्य र धर्मका निम्ति अहम भूमिका निर्वाह गरिराख्नु भएको छ। म यहाँलाई अबको समय प्रदान गर्न चाहन्छु। सम्पूर्णमा मेरो नमस्कार अनि स्वीकारोक्ति अभिवादन। यहाँ जति पनि अग्रज विद्वत वर्गहरू हुनुहुन्छ, यहाँहरूमा मेरो भित्र हृदयबाटै नमन गर्न चाहन्छु। र आज जुन यो पुस्तक लोकार्पण कार्यक्रम रहेको छ, जुन एसएनके फाउन्डेसन र कृष्ण मन्दिरका आयोजक समितिबाट यो भएको छ, यो एकदमै ऐतिहासिक र साथसाथै एकदमै राम्रो काम भएको छ। हामी भन्ने गर्छौँ, हामी विभिन्न संस्कार संस्कृति हामी मानिरहेका छौँ, तर भाषा नै हरायो भने मेन एउटा हाम्रो कम्युनिकेसनको, हाम्रो जातिलाई, नेपाली जातिलाई रिप्रेजेन्ट गर्ने एउटा, प्रतिनिधित्व गर्ने एउटा मूल एउटा बाटो छ, त्यसलाई नै हामीले ख्याल गरेनौँ भने पक्कै पनि हामी आगामी दिनमा हाम्रो पालासम्म मात्रै नेपाली भाषा रहन सक्छ। त्यो भएकोले गर्दा जुन एसएनके र विभिन्न सङ्घ संस्थाहरूले जुन एउटा भाषाको संरक्षण र यसलाई पठन पाठनको लागि जुन यो अमूल्य काम गरिरहेको छ, यो एकदमै प्रशंसनीय छ र यसलाई हामी सबैले हातमा हात, साथमा साथ दिएर अघि बढ्न सक्यौँ भने पक्कै पनि नेपाली भाषालाई हामी पुस्तौँ पुस्तौँसम्म हामी यो भाषालाई अगाडि बढाएर लान सक्छौँ। किनकि हामीले हाम्रो नानीहरूलाई भाषा सिकायौँ भने मात्रै हाम्रो हामीले लेखेका किताबहरू, हामीले गरेका सृजनाहरू र हाम्रो आफ्नत्व ट्रान्सफर हुँदै जानेछ। यति भन्दै गर्दा म एउटा कुरा यो पनि जानकारी गराउन चाहन्छु, हामी अहिलेसम्म नेपाली भाषी भुटानी अथवा नेपाली भाषी भारतीय भनिरहेको सुन्छु, होइन, वास्तवमा हामी नेपाली भाषी नभएर हामी नेपाली जाति हौँ र नेपाली जातिलाई जोगाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण रोल खेल्ने भनेको नेपाली भाषा हो र त्यस पछाडि हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिथिति, धर्म, यी यावत कुराहरू आउँछन्, होइन। त्यही भएर प्रमुख कुरा भाषा भएकोले गर्दाखेरि अहिलेको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता भनेको भाषा जोगाउनु रहेको छ र त्यसको साथसाथै साहित्यको रूपमा धेरै प्रगतिशील कामहरू भएको छ भने अब भाषामा विशेष गरी हामीले नानीहरूलाई कसरी भाषा सिकाउने भन्ने कुरामा फोकस गर्नुपर्ने भएको छ र एसएनकेले एक्ज्याक्टली त्यही काम गरिरहेको छ, जुन कुरा चाहिँ सानो नानीहरूलाई फाउन्डेसन जुन बिल्ड गर्नुपर्ने छ नानीहरूको, त्यो फाउन्डेसन बिल्ड गर्नमा एकदमै ठुलो काम गरिरहेको छ। त्यस्तै अब जिबियालोले काम गरिरहेको छ, होइन, अनलाइन क्लासेसहरू गरेर, अनि त्यसै गरी विभिन्न हेरिसबर्गमा कक्षाहरू सञ्चालन भइरहेछ, अनि अस्ट्रेलियामा भयो, न्युजिल्यान्डमा कक्षा सञ्चालन भइरहेछ। यो खालको कामहरू एकदमै हुन आवश्यक छ र म त के भन्छु भने बरु टिचरलाई पेड गरेर हाम्रो भाषा कक्षाहरू सञ्चालन गरौँ र जुनसुकै सम्प्रदाय अथवा समूहले गरोस्, तर समस्या आएको कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। कर्णजी, हुन्छ, म अहिले सुन्दै हुनुहुन्छ? हजुर, जुनसुकै समूहद्वारा भए पनि हामीले यी भाषाको कक्षाहरूलाई केन्द्रीकृत गर्दै राष्ट्र अन्तर्राष्ट्रिय रूपमा जुन हामी रहेका छौँ सबैलाई एक ठाउँ मजबुत बनाएर चाहिँ हामीले एउटा अघि बढ्नुपर्छ र भाषा जोगाउँ र हाम्रो जातित्वलाई जोगाउँ भन्दै म यहाँ सम्पूर्णलाई मेरो हृदयबाट आग्रह गर्दै र एसएनके प्लस कृष्ण मन्दिर जसले यो अमूल्य कार्य गर्नुभएको छ यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना तथा हामी पनि सँगै छौँ भन्न चाहन्छु र एन्टायर जिबियालो तपाईँहरूसँग छ र हामी सहकार्य गर्दै अघि बढ्दै र हाम्रो यो जुन मिसन छ यसलाई हामी सफल पार्छौँ भन्न चाहन्छु र साथसाथै यहाँहरू सम्पूर्णलाई शुभरात्री भन्न चाहन्छु। धन्यवाद।